विवादास्पद गुरु योजनाको विरोधमा पशुपति क्षेत्रका स्थानीय बासिन्दा पुनः आन्दोलित भएका छन्। पशुपति क्षेत्र विकास कोषले प्रस्ताव गरेको गुरु योजनाको स्थानीय बासिन्दा सहित संस्कृति तथा सम्पदा विदले गएको साउनमा चरको विरोध गरेपछि सरकारले तत्कालका लागि गुरु योजना स्थगन गरी अध्ययन कार्यदल बनाएको थियो। सो कार्यदललाई तोकिएको समयमा अध्ययन पूरा गर्न सकेन। गहन अध्ययनका लागि थप समय माग गरेपछि अहिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गठन गरेको सो कार्यदलले अध्ययन भइरहेको बताएको छ। तर स्थानीय बासिन्दा भने सम्पदा संस्कृति मास्ने गरी ल्याइएको गुरु योजना लागू गर्ने चलखेल भएको भन्दै पुनः विरोधमा उत्रिएका हुन्। पशुपति क्षेत्र संयुक्त सङ्घर्ष समितिले आज कोषको कार्यालयमा घेराउ गरेको छ। रियाली सहित घेराउमा पुगेका स्थानीय बासिन्दाहरूले ठेकेदारी प्रथा बन्द गर्न र धर्मको नाममा व्यापारीकरण बन्द गर्न माग गरेका छन्। पशुपति क्षेत्रको चार किल्लाभित्र रहेको रातो पुल, कालो पुल, भत्केको पुल र गोकृष्ण हलको पुलबाट भित्र पशुपतिसम्म रहेको चार किल्लाभित्र रहेको यो जुन यो प्राचीन बस्ती छ, यो प्राचीन बस्तीलाई चाहिँ यहाँ निजी आवास रहित बनाउने भनेर उनीहरूले यो दुर्योजनामा उल्लेख गरेको कारणले गर्दाखेरि यहाँभित्र रहेको यो चाहिँ प्राचीन बस्ती नाश हुने र यहाँ बस्ती सँगसँगै चाहिँ यो यहाँको जात्रा पर्व धर्म संस्कृति पनि नाश हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो अहिलेको घेराउ गरेर आन्दोलनमा उत्रिनु परेको हो। यसैबीच नेपाली कङ्ग्रेसका नेता गगन थापाले पशुपति क्षेत्र विकास कोषको नयाँ गुरु योजना खारेज गर्नुपर्ने बताउनु भएको छ। पुरानो गुरु योजनाको समीक्षा गर्दै सरकारवालाको सहभागितामा अर्कै गुरु योजना बनाउनु पर्ने थापाको भनाइ छ। थापाले पशुपति विकास कोषको नयाँ गुरु योजनाबारे टिप्पणी गर्दै ट्विट मार्फत पशुपति क्षेत्र विकास कोषको नयाँ गुरु योजना निर्माण प्रक्रिया र सामग्री नमिलेको भन्दै खारेज गर्न माग गर्नुभएको छ। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।